안녕하세요. 남스카르. 마 어빈다 메타. 로터스 에듀케이션 파운데이션 비라트나거고 코인바사 프로식착. 토바르라 아자 마 아므로 모델 코스턴고 야트라마 14 바그마 총 아미 파트 14 마 토바르 람로상 ध्यान देर भिडियो हेर्दै कापी कलमको साथमा बसेर पढ्नु होला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्दिनु होला र साथै केही प्रतिक्रिया भए पनि हामीलाई कमेन्ट मार्फत चाहिँ दिनु होला र मसँग पढ्न चाहनुहुन्छ भने नयाँ क्लासहरू पनि भइरहेको छ तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ र म सधैँ भन्दै गर्छु मेहनत गर्नुहोस् है मेहनत गर्ने बानी बसाल्नुहोस् पैसा खर्च गर्ने बानी नबसाल्नुहोस् हो अब मैले यो कुन अर्थमा भनेको छु भन्दाखेरि हो पैसा खर्च गरेर म अन्य यो देश जान्छु अथवा मतलब यो गर्छु त्यो गर्छु भन्दा पनि पैसा खर्च कम हुने ठाउँमा कसरी कम खर्चमा हामीले राम्रो गर्न सक्छौँ मेहनतले कसरी हामी अगाडि बढ्न सक्छौँ हो त्यो कुरालाई तपाईँहरूले चाहिँ ध्यान दिनुहोला हो तपाईँहरू चाहिँ त्यसरी गर्नाले चाहिँ छिटो प्रगति गर्नुहुन्छ र तपाईँको लाइफ एकदमै राम्रो हुन्छ साथै अब तपाईँहरूको इक्जाम कतिको इक्जाम भइरहेको होला हो इक्जामको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूको इक्जाम शुभ रहोस् है ल अब हामी सुरु गरौँ आज चाहिँ हामी इल्की रिडिङमा छौँ हाम्रो आज पार्ट 14 हो र आज मात्रै तपाईँ हेर्दै हेर्नुहुन्छ भने हामीले हाम्रो चाहिँ पार्ट एकदेखि नै छ हो त्यो पार्ट एकदेखि नै हेरिदिनु होला राम्रोसँग बुझिन्छ रिडिङ र लिसनिङ दुइटै हामीले हालेका छौँ ल एकमा त इल्कीमा छौँ हामी रिडिङमा हो अब यो रिडिङ चाहिँ 20 प्रश्न हुन्छ है ल हेर्नु त के छ इरे स इभन एक नम्बरदेखि दुई नम्बरसम्म थाहाउँ खुरी मुल्फोक हो तल दिएको पिक्चरलाई हेरेर मान्नुन थाना मिल्ने शब्द अथवा मुन्जाङ्गुल खोरु सिप्सी वाक्यलाई छान्नुहोस् भनेर छ हेर्नु त यो कपडालाई चाहिँ निचोर्दै गरेको है कपडालाई निचोरेर सुकाउँदै गरेको अवस्था छ अब एकमा चाहिँ यो कपडा सुकाउँदैछ भनेर छ है मालीको इस्मिदा हो मालिदा भनेको ड्राई गर्नु सुकाउनु दुईमा चाहिँ यो पालेरोल नलको इस्मिदा कपडा झुन्ड्याउँदैछ भनेको छ है सुकाउनको लागि झुन्ड्याउनुलाई नल्दा भन्छ हो अब तिनमा चाहिँ कपडालाई चाहिँ ओ निचोर्दैछ भनेको छ है निचोरेर सुकाउने कुरो गरे हो निचोर्नु यसको अर्थ चादाको निचोर्नु उन्नु दुइटै अर्थ हुन्छ अनि ओ चारमा चाहिँ ओसुल चिक्को इस्मिदा चित्ता भनेको चाहिँ च्यात्नु है हो यो चाहिँ निचोर्दै गरेको बस हो ल यो त छङ्दाबुन साम्ब निमिदा ल अब हामी यहाँ दुईमा हेरौँ के छ त हो यो खन्वेय छ खन्वेय भनेको इङ्ग्लिसमा कन्वे भन्छ हो यो चाहिँ सामान एक ठाउँबाट अर्को ठाउँ घुम्दै जाने यो साधन हो ओ खन्वेय निदा यो नै हो खन्वेय नै हो यो त्यसपछि दुईमा यसु यसु खलै थ निदा एस्केलेटर हो एस्केलेटर त यो भर्याङबुला सिँढी त्यो सर यो भर्याङबुला जुन लिफ्ट हुन्छ भर्याङबुला लिफ्ट त्यो त होइन त्यसलाई एस्केलेटर भन्छ भर्याङबुला लिफ्ट होइन त्यो चाहिँ होइन एलिभेथ छ एलिभेथ भनेको चाहिँ लिफ्ट हो है लिफ्ट हो लिफ्ट पनि होइन युक्यो भनेको आकाशे पुल पनि होइन है यो चाहिँ एक नम्बरै हो ल अब दुईमा के अरे तिनमा हामी हेरौँ अब सामेस युक्पन फिन्खाने थुराकाल हो तिनदेखि छ नम्बरसम्म खाइल ठाउँभित्र जाने खाजाङ आलमाजुन घसुल सबैभन्दा मिल्ने कुरालाई खोरु सिप्सो छान्नुहोस् भनेको छ है ल अब तिनदेखि छ नम्बरसम्म खाली ठाउँभित्र जाने सबभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ अब तिनमा हेर्नु त के छ पहिला यहाँ त नाउदाबाट नाउल भएको छ हो मोइदा भनेको हो नाउदा भनेको बाहिर आउनु नाउदा हो मोइदा भनेको भेला आउनु जम्मा आउनु मोइदाबाट मोइल भएको छ थाम्दाबाट थामुल भएको छ थाम्दा भनेको हाल्नु नथा हो नथाको फान्दे के अरे यो फिसु थानमाल यो थाम्दा हुन्छ त्यसपछि अनि यो नाम्दा भनेको बाँकी राख्नु है ल नाम्दाबाट चाहिँ नामुल भएको छ है नाम्दा यो नाम्दा भनेको हो बाँकी राख्नु बाँकी रहनु बाँकी रहनु बाँकी रहनु अथवा बाँकी राख्नु ल अब मैदा भनेको जम्मा पार्नु न होइन भेला हुनु अब ध्यान दिनुहोस् त के छ त होइसा थोङ्यो दुल्गा कम्पनीको सहकर्मीहरूसँग खोया गुम्सी गुल मान्दुर सुनिदा गाउँको खाना चाहिँ बनाए है खोया गुम्सी भनेको ओ आफ्नो गाउँको खाना चाहिँ बनाए हाजिमान त्यही पनि नमु माने सरी नमु माने मान्दुर छ हो त्यही पनि ज्यादै धेरै बनाएर के अरे बनाएकोले उम्सिगी खाना चाहिँ
गत गात संहिता जस्तो लाग्छ ओ बाँकी रहला जस्तो लाग्छ हैन नामूल गत गात संहिता बाँकी रहला जस्तो लाग्छ हैन ओ सहकर्मीहरु कम्पनीको सहकर्मीहरु सँग चाहिँ गाउँको खाना बनायो हैन तर ज्यादै धेरै बनाएकोले गर्दा चाहिँ के त बाँकी रहला जस्तो छ है ओके अब हामी 4 नम्बरमा हेरौ के छ त यो नेङम्यान ओ भनेको त नुडल्स चिसो नुडल हो छान कफी भनेको चिसो कफी लाम्यान भनेको नुडल चाउचाउ खोंगुक्सु भनेको चाहिँ ओ यो पनि त भटमासको त मतलब पाउडर भएको चाहिँ त्यो चाउचाउ हो है यो पनि खाना खानाको आइटम हो ल अब ध्यान दिनु होला यो खोंगुक्सु भनेको पनि खानाको आइटम हो नुडल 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 त नुडलै हो तर यसमा चाहिँ हाम्रो सातु जस्तै त्यो घोलेर त्यसमा नुडल हालेको हुन्छ ल अब यो चाटना मध्ये अब के हुन्छ हेर्नु त के छ गाले भन्छ मियाङजी मियाङजी थौन्दे मोल मासिल कयो मियाङजी गर्मी भएकोले के पिउने हुनेछ है मोल मासिल कयो के पिउने हुनेछ भनेछ है अब नाले भन्छ छनोन म चाहिँ रो रो हालके हो है अब गर्मी भएकोले गर्दा चाहिँ हो के त छनोन म चाहिँ रो रो हालके हो अब अब यहाँ चाहिँ पिउने कुरा गरेछ मासिदा पिउने कुरो गरेछ भने अब पिउने कुरा गरेपछि त यो खोङ्गुक्सु खाना हो लाम्यान भनेको पनि चौचौ खाने कुरा भइगयो होइन नेङम्याङ भन्ने पनि खाने कुरा हो होइन छान खफी होइन ओके छान खफी चिसो कफी हो छान खफी रु हालके भन्नाले म चाहिँ चिसो कफी पिउने छु भनेछ है यहाँ मासिदा छ नि त होइन यो मासिदा मासिदाले गर्दा चाहिँ छान कफी कफीलाई पिउने हो नि त ओके ल अब ध्यान दिनु होला यो अब चुम भनेको तिर है यो समयतिर समय यति बजीतिर भन्दाखेरि चुम प्रयोग गर्छ हामी याक भनेको लगभग है याक भनेको लगभग ओ याक भनेको औषधि पनि हुन्छ लगभग पनि हुन्छ यहाँ चाहिँ लगभग भन्ने अर्थ दिएको छ है औषधि पनि हुन्छ याक भनेको फल्छ भनेको पहिले नै अथवा यति छिटो पहिले नै अथवा यति छिटो दुईवटा अर्थ हुन्छ खवी भनेको अलमोस्ट है झन्डै अलमोस्ट है ल अब के हुन्छ त गाले भन्छ सुजिनसी अल्मना थ खाया दे हो सुजिनजी अझै कति जानुपर्छ है अब हिँडिरहेको अवस्था छ नमो हिमदुर यो धेरै गाह्रो भयो भन्छ है सुजिनजी अझै कति जानुपर्छ धेरै गाह्रो भयो नमो हिमदुर यो अनि नाले भन्छ चोकुमान छामायो अलिकति मात्रै धैर्य गर्नु क्षमता भनेको सहनु धैर्य गर्नु अलिकति मात्रै धैर्य गर्नु थाहा वास्तयो के भन्छ त खै खै थाहा वास्तयो अलमोस्ट होइन अलमोस्ट आइपुगेँ भन्ने अर्थमा है होइन अलमोस्ट आइपुगेँ खै थाहा वास्तयो ओके ल त्यसपछि अब हामी छमा हेरौँ नाजुङ्गे पछि खुम्बाङ भनेको हो यो खुम्बाङ भनेको चाहिँ यो फ्युचरमा लाग्ने हो ओ चाँडै भन्ने अर्थ दिन्छ चाँडै अथवा तुरुन्तै छाकु भनेको घरिघरि है घरिघरि छाकु होइन त्यसपछि खाकुम भनेको कहिले काहीँ है यो कहिले काहीँ हुन्छ यसको अर्थ खाकुम भनेको कहिले काहीँ ल नाजुङ्गे पछि हो यो भनेको के त पछि हो नाजुङ्गे ल अब खुम्बाङ भनेको फ्युचरमा लाग्ने हो अब ध्यान दिनुहोस् त के छ गाले भन्छ अझै छिमुल सरी छामुल मोछासयो
छामुल छदा भनेको सुत्नु है छामुल छदा भनेको सुत्नु अध्य छामुल मच्छासय भनेको छ हिजो चाहिँ सुत्न सकिन भन्छ है आज फिगोन हान गत गत थायो अति नै थकिन के रे थकित भयो जस्तो लाग्छ आज फिगोन हान गत गत थायो नाले भन्छ ने हजुर आगीगा बच्चा सरी आई छ आई आईगा बच्चा डट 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 खिचिमुल हागो ओ यरी नास ओ ह्याची गरेर रुगा ह्याची गरेर रुगा आएकोले है रुगा सरी यो सरी फिवर आएकोले ह्याची गरेर फिवर आएकोले खक्चङ देश चिन्ता लागेर छामुल छालसुगा अवसस छ सुत्न चाहिँ सकिन भनेछ है ल बच्चाले चाहिँ अब घरिघरि हुनसक्छ त्यसो भए छाक्कु होइन ओ अब छाक्कु ओ छाक्कु ल अब के हुन्छ त आगीका छाक्कु बच्चाले चाहिँ घरिघरि होइन खिचिमुल आएको ह्याची गरेर योरी नास फिवर आएकोले होइन खक्चङ थिएछ भनेको चिन्तित भएर छामुल छालसुगा अफसोस छ यो सुत्न चाहिँ सकिन भन्छ है ओके त्यसपछि अब हामी ध्यान दिउँ यहाँ छिल्वन मुन्जेमा छौँ हामी छिल्वन मुन्जेमा छिरेस फाल्वन सातदेखि आठ नम्बरसम्म थाउमुल थाउम खुरुल इलको तल दिएको हरफलाई पढेर नेङ्वा खाथुन गसुल हो विषयवस्तुसँग उस्तै कुरालाई मिल्ने कुरालाई खोरु सिप्सियो छान्नुहोस् भन्छ है ल अब मिल्ने कुरालाई छान्न भनेको रहेछ पहिला हामी यस्तो लामो क्वेसन हुने बित्तिकै हामी डराउनु पर्दैन लामो क्वेसन धेरै नै सजिलो हुन्छ लामो क्वेसनमा चाहिँ सबभन्दा पहिला हामी अप्सनलाई मजाले बुझौँ है अप्सनलाई बुझेपछि लगभग 80% एन्सर त हामीलाई अप्सनबाटै हुन्छ थाहा भइसक्छ हो बाँकी त्यो 10-20% कन्फर्मेसनको लागि मात्रै हामी पढ्नु पर् त्यो खुल प्यासेज चाहिँ पढ्नुपर्ने हुन्छ है ध्यान दिनु होला एकमा इसरामोन हाङ्गु गरोल मोथेस यो मान्छे चाहिँ कोरियन भाषा बोल्न नसकेर छिक्चाङोल खुमान दोष थियो कार्यस्थल खुमान दुदा भनेको छोड्नु खुमान दुदा भनेको के हो त छोड्नु है यो खुमान दुदा भनेको छोड्नु कार्यस्थल छोड्यो भनेको छ यो मान्छे चाहिँ कोरियन भाषा बोल्न नसकेर कार्यस्थल छोड्यो भनेको छ ए दुईमा वेगुक इल्यक साङदाम सेन्थनु विदेशी हो मजदुर यो परामर्श केन्द्र चाहिँ हो साङदाम सेन्थ भनेको परामर्श केन्द्र ले चाहिँ वेगुगिनुल उहे विदेशीको लागि वेगुगिनुल उहे भनेको विदेशीको लागि थोङ्यागुल हेजुम निन्दा ओ दोबासेको सेवा गरिदिन्छ भनेको छ है थोङ्यागुल हेजुम निन्दा दो थोङ्या खाँदा भनेको दोभ्यासे गर्नु है भाषालाई ट्रान्सलेट गर्नु दोभाषे गर्नु ओ दोभाषे गरिदिन्छ भनेको छ है ल अब के छ तिनमा वेगुक इल्यक साङदाम सेन्थनुन विदेशी मजदुर सहयोग केन्द्रले चाहिँ हाङ्गुगे ओगो सिफ हानन कोरिया आउन चाहने ओ हाङ्गुगे ओगो सिफ हानन भनेको कोरिया आउन चाहने वेगुगिन दुरुल विदेशीहरूलाई थोवा जुम्निदा सहयोग गरिदिन्छ भन्छ है सहयोग गरिदिन्छ भनेको छ ओ यी सरामुन यो मान्छे चाहिँ छिक्चाङ थोङ्न्यो ते हुने कार्यस्थलको सहकर्मी थोङ्रियो होइन यो थोङ्न्यो हो छिक्चाङ थोङ्न्यो ते हुने कार्यस्थलको सहकर्मीले गर्दा हिमदुन इरी ओ गाह्रो काम खेक्को के अरे ओ खेकस सुन्दा ओ खेक्ता भनेको भोग्नु है खेक्ता भनेको भोग्नु हो ओ हिमदुन इरी भनेको ओ गाह्रो अवस्था चाहिँ भोगिरहेको भनेको छ है खेकस खेकस सुन्दा भनेको छ भोगे हो भोगेको हो भनेको छ है गाह्रो अवस्थालाई चाहिँ भोगेको हो भनेको छ भन् ल अब ध्यान दिनु होला वेगुक इल्यक साङदाम सेन्टर हुन् विदेशी मजदुर परामर्श केन्द्रले चाहिँ हाङ्गुगे ओ नन कोरिया आएका वेगुगिन वेगुगिन एगे विदेशी कमदारलाई यो विदेशीलाई आज खुन हिमी थोम्निँदा हो विदेशीको लागि चाहिँ ठुलो शक्ति आज भनेको ज्यादै खुन भनेको ठुलो हिम भनेको शक्ति थोम्निँदा हुन्छ हो यो विदेशी मजदुर परामर्श केन्द्र चाहिँ कोरिया आएका विदेशीको लागि चाहिँ एकदमै ठुलो शक्ति चाहिँ हुन्छ है छनुन् म चाहिँ छिक्चाङ यस अनगा थोङाजी आनास हो म चाहिँ कार्यस्थलमा अन भनेको भाषा है अन भनेको के हो त भाषा हो
अनगात थङ्गाज्याना छ भाषा चाहिँ बोल्न नसकेर भने अनगात थङ्गाज्याना छ भनेको के हो त भाषा बोल्न नसकेर हैन त्यो भाषा नभएर चाहिँ वार्तालाप गर्न नसकेर भन्या छ है हो के त यो यो खोल्लाल हान इरुल खेगुन जगी स्मृदा हो यो भनेको अप्ठ्यारो खोल्लाल यो खोल्लाल हान भनेको के हो त अप्ठ्यारो अप्ठ्यारो ओ परिस्थितिलाई चाहिँ ओ खेगुन छ यो खेगुन जगी स्मृदा ओ त्यस्तो अप्ठ्यारो पललाई पनि भोगेको अनुभव छ भन्या छ है के भएर त भाषा चाहिँ भाषामा चाहिँ कुरा गर्न नसकेर हैन त्यो भाषा चाहिँ राम्रोसँग न बोल्न नसकेर भन्या छ है थङ्गादा भनेको चाहिँ कम्युनिकेट गर्नु हो त्यो भाषाले गर्दा चाहिँ कम्युनिकेसन गर्न नसकेर चाहिँ हैन अप्ठ्यारो अवस्था चाहिँ भोगेको अनुभव छ खुत्ते त्यति बेला वेगु किल्यक साङदाम सेन थयसनुन विदेशी मधुर सहयोग केन्द्रबाट चाहिँ उरी नाराए मारुल आजु छारानन हाम्रो देशको भाषा है एकदमै राम्रो बोल्ने आजु छारानन एकदमै राम्रो बोल्ने बुनी होस् सुनिदा व्यक्ति चाहिँ आउनुभयो खुबुनी त्यो व्यक्ति चाहिँ छवि ओ मेरो छय भनेछ मेरो इप्चाङोल छाल सल्मेङ्गे जुसिन थक्पुने हो इप्चाङ भनेको दुईवटा हुन्छ अवस्था पनि हुन्छ अनि दृष्टिकोण पनि हुन्छ है दृष्टिकोण पनि हुन्छ हो त्यो व्यक्तिले चाहिँ मेरो अवस्थालाई चाहिँ राम्रोसँग व्याख्या गरिदिएको कारणले इरुल हेगियर हाल सुइस सुन्दा यसलाई चाहिँ हो समाधान गर्न सके है यसलाई चाहिँ समाधान गर्न सके कुन कसलाई त त्यो अप्ठ्यारो अवस्थालाई चाहिँ समाधान गर्न सके भन्या छ है अब त्यसो भन् त्यसो गर्नाले चाहिँ अब यो मान्छे अब यो भाषाको समस्याले चाहिँ कम्पनी छोडेको कुरो त उल्लेख गरेको होइन नि त छोडेको कम्पनीलाई चाहिँ कम्पनी नै छोडेको चाहिँ होइन दुईमा विदेशी मधुर सहयोग केन्द्रले चाहिँ विदेशीको लागि ओ दोबासे गरिदिन्छ हो दोबासे गरिदिएको कारणले त हो नि हो दोबासे त गरिदिएको रहेछ नि त होइन तिनमा विदेशी मजदुर सहयोग परामर्श केन्द्रले चाहिँ कोरिया आउन चाहने व्यक्तिलाई चाहिँ सहयोग गर्छ आउन चाहने होइन आएकालाई चाहिँ गर्ने हो नि त आएकोलाई चाहिँ गर्ने हो आउन चाहनेलाई चाहिँ गरेको होइन हो चारमा चाहिँ यो मान्छे चाहिँ कार्यस्थलको के अरे मतलब कार्यस्थलको सहकर्मीले गर्दा चाहिँ गाह्रो अवस्था चाहिँ भोगेको हो सहकर्मीले गर्दा होइन भाषा चाहिँ भाषा नजानेर हो नि त ओके हो छङदाबुन इबन इम्निदा हो दोभाषे वास्तवमा यो थोङ्याक भनेको के हो त दोभाषे है ख्याङ यो दोभाषे हो दोभाषे है ल यसले चाहिँ दुई दोभाषेको काम गरिदिन्छ ट्रान्सलेसनको काम गरिदिन्छ ल अब त्यसपछि अब हामी आठमा जाउँ ध्यान दिनुहोस् त के छ खुइमागे रोल हाल्ते हो कानको ठेडी चाहिँ लाउँदाखेरि मन्ज छाके मान्दुम निदा पहिले चाहिँ सानो बनाइन्छ है छाके मान्दुल्ला भनेको सानो बनाउनु छाग्योङ हो प्रयोग गरेपछि सिपोबुन छङ्दो नुरुम निदा हो त्यो लगाइसकेपछि चाहिँ 15 मिनट जति चाहिँ थिचिन्छ है नुरुम निदा थिचिन्छ भनेको छ खुइमागे रोल अनु खोसेद के अरे अनु खोसेसदो छाग्यो यो सायङ हामनिदा भनेको छ प्रयोग गरिन्छ हो खुइमागे कानकोठेरी चाहिँ जुनैतिरबाट पनि अनु खोसेसदो भनेको छ जुनैतिरबाट पनि सायङ हामनिदा प्रयोग गरिन्छ हो यो पनि त नहुनुपर्ने हो खुइमागे रोल किनन फाङपवि हो कानकोठेरी लाउने घुसार्ने तरिका चाहिँ कादारोप सुनिदा जटिल छ कादारोपता भनेको जटिल हुनु जटिल छ अब हेरौँ के हुन्छ त खुइमागे रोल किल्तेनुन कानको ठेडी लाउँदाखेरि चाहिँ है कानको ठेडी लाउँदाखेरि चाहिँ
मन्ज खुइमागे रोल छाक्के मान्दुम निन्दा पहिले चाहिँ कानकोठडी सानो बना सानो बनाइन्छ है त्यसलाई चाहिँ यसो निचोरेर सानो बनाइन्छ खु थामे त्यसपछि खुए खुइमागे रोल ओ कानमा चाहिँ खुइमागे रोल यो कानकोठडीलाई चाहिँ वान्जने मिर वान्जने भनेको पुरै है पुरै टोट है पुरै हैन वान्जने हैन पूर्ण रूपले चाहिँ मिर धकेलेर कानमा चाहिँ धकेलेर नसुम्निदा हालिन्छ हैन त्यो सानो बनाएर कानमा यसो धकले हालछ धकेलिन्छ है पुरै पुरै हालछ हाल्ने हो छाग्योङ हु प्रयोग गरिसकेपछि त्यो लाइसकेपछि याक लगभग सिबो छो छङ्दो 15 सेकेन्ड जति नुरुम निदा थिचिन्छ है 15 सेकेन्ड जति चाहिँ थिचिन्छ कानमा सेट हुनको लागि है 15 सेकेन्ड जति चाहिँ थिचिन्छ त्यो लाइसकेपछि अब एकमा चाहिँ यो कानको ठेन लाउँदाखेरि पहिले चाहिँ सानो बनाइन्छ हो त सबभन्दा पहिला सानो बनाइन्छ यो मिलेको अब प्रयोग गरिसकेपछि 15 मिनेट बनाएछ 15 सेकेन्ड हो नि त यो अब यो जुनै तिरबाट लाइन्छ त्यो त कुरै उल्लेख गरेको छैन जुनै तिरबाट लाउन मिल्दैन होइन यस्तो हुन्छ यो कानको ठेडी चाहिँ एक साइडमा यस्तो हुन्छ अनि एक साइडमा यस्तो हुन्छ है अब यो यसलाई चाहिँ यो चाहिँ भित्र जाने भाग हो यो है यो भित्र जाने भाग हो त्यसले गर्दा अब यहाँबाट चाहिँ मिल्दैन होइन त्यही भएर दुनै साइडबाट चाहिँ लाउन मिल्दैन है दुनै साइडबाट चाहिँ लाउन मिल्दैन ओके त्यसपछि चारमा खुइमागे रोल किनन फाङफोबी कदा रोप्ता होइन जटिल त छँदैछ नि त सानो बनाउने अनि कानमा हाल्ने मतलब पुरै सानो बनाएर कानमा पुरै हालिदिने होइन अनि त्यसपछि एकछिनसम्म चाहिँ के गर्ने त थिच्ने हो होइन 10-15 सेकेन्ड जति थिच्ने हो सक्यो त्यति हो अरू त केही छैन छङ्दाबुन हिल्बन इम्निदा होइन यो पनि रङ हो ओके त्यसपछि अब हामी ल नौमा जान्छौँ है नौ नम्बर ध्यान दिनु होला इम्गुम पहिला हेर्नु त खुएस सिप्पन नौदेखि दस नम्बरसम्म थाउम खुरु लिलको तल दिएको हरफलाई पढेर मोसे थेहान खुरिन्जी के को बारेमा हरफ हो भन्ने कुरालाई चाहिँ खोरु सिप्सियो छान्नुहोस् ल अब तल दिएको यो हरफलाई पढेर के को बारेमा यो हरफ हो भन्ने कुरालाई छान्नुहोस् भनेर छ ध्यान दिनु होला हो इल्ताङ सु खिजुन भनेर छ हो डेली बेसिस भन्छ यसलाई हो डेली बेसिस हो डेल दैनिक दिनको तलबको आधारलाई भनेको छ है त्यसपछि छोएज इम्गुम खिजुन भनेको छ है छोएज इम्गुम खिजुन छोएज न्यूनतम हो न्यूनतम तलबको बेसिस हो न्यूनतम तलबको बेसिसलाई भनेको छ आधारलाई न्यूनतम तलबको आधार होइन त्यसको विषयमा भने हो कि वर्ल्डको यो सुजुन तलबको लेभल हो सुजुन भनेको स्तर हो ओ तलबको स्तर यो वलगुप सुजुन त्यसपछि खाबोल खिजुन खाबोल भनेको पेस्की हो पेस्कीको यो बेसिस आधार है ल बेसिस भनेको आधार हो बेसिस है खिजुन भनेको बेसिस आधार हो पेस्की के को आधारमा दिइन्छ त्यसको बारेमा हो कि न्यूनतम तलब के को आधारमा दिइन्छ त्यसको बारेमा हो कि दैनिक तलबको आधारमा के को आधारमा हुन्छ अथवा तलबको स्तरको आधारमा के अरे तलबको स्तरको बारेमा हो कि के को बारेमा यो प्यासेज हो अब हामी पढेपछि थाहा हुन्छ इम्गुम हुन् पारिश्रमिक तलब चाहिँ पारिश्रमिक तलब चाहिँ छोइज इम्गुम सुजुन बुधा हो नोफाया हाय सरी हाम्य भनेको छ है ओ न्यूनतम तलबको जुन स्तर छ ओ न्यूनतम तलब जुन छोजाइमगुम छ त्यो सरकारले तोकेको हो त्यो न्यूनतम तलबको स्तरभन्दा नफाया हाय हाम्य उच्च हुनुपर्छ है हाय हुनुपर्छ खिया खिगान्जुङ सम्झौता अवधिको बिचमा है खिया खिगान्जुङ सम्झौता अवधिको बिचमा छोइज इम्गुमी ओरुम्यान न्यूनतम तलब बढ्यो भने है न्यूनतम तलब बढ्यो भने ओरुन खिजुनुल छग्योङ हेया हामीलाई हो बढेको त्यो तलबलाई चाहिँ बढेको आधारलाई चाहिँ लागु गर्नुपर्छ है छग्योङ हेया हामीलाई हो त्यसलाई चाहिँ लागु गर्नुपर्ने हुन्छ भनेको छ होइन
बढेको तलब चाहिँ लागु गर्नुपर्ने हुन्छ, पुरानै तलब चाहिँ होइन होइन। फ्योजुन सिगान्दाङ स्तरीय घण्टित तलब ओ छोइजाइमगुम है मतलब घन्ट यो जुन यो न्यूनतम के अरे यो स्ट्यान्डर्ड जुन छ फ्युजन भनेको स्ट्यान्डर्ड हो। स्तरीय ओ सिगान्दाङ भनेको घन्टे छोएज इम्गुम भनेको छ न्यूनतम तलब चाहिँ यो 2013 को हो। 2013 को चाहिँ कति थियो त भन्दाखेरि ओ यो साछन फाल्बेक युक्सिप वन इगो हो र इछन सासिप न्यानेनुन हो 2014 मा चाहिँ कति भयो त भन्दाखेरि यो ओछन इबेक सिवन सिवनी इससय है। ल अब 2013 मा चाहिँ 4861 थियो यो घन्टे तलब भने 2014 मा चाहिँ 5210 भयो, बढ्यो है। ल अब के को बारेमा यो अब दैनिक दैनिक बेसको कुरा त गरेको छैन, अब पेस्क्यूको कुरा कहीँ आएकै छैन होइन। तलबको स्तर हो। अब यहाँ हामीले नेपालीमा एकपल्ट सर बुझ्नु के यो बेसिक यो तलब चाहिँ न्यूनतम तलबको जुन स्तर छ त्योभन्दा चाहिँ उच्च हुनुपर्छ। समस्त अवधि बिचमा चाहिँ न्यूनतम तलब बढ्यो भने चाहिँ त्यो बढेको तलब चाहिँ लागु गरिएको गर्नुपर्ने हुन्छ हो। यो जुन स्तरीय जुन त घन्टे तलब थियो 2013 को त्यो चाहिँ 4860 थियो भने 2014 को चाहिँ स्तरीय घन्टे तलब त्यो चाहिँ 5210 थियो। यो चाहिँ छोइज इमगुम खिजुन भनेको छ है यो होइन। यो न्यूनतम तलबको आधारको कुरा गरेको छ है, न्यूनतम तलबको बारेमा कुरा गरेको हो नि त यो छोइज इमगुमको बारेमा कुरा गरेको है। यो हामीले के बुझ्यौँ त जुन छोइज इमगुम छ न्यूनतम तलब त्यो चाहिँ जहिले पनि त्यो के अरे यो खिबोन गुप जुन खिबोन गुप र छोइज इमगुममा फरक छ। न्यूनतम यो जुन छोइज इमगुम छ यो चाहिँ सरकारले तोकेको हुन्छ होइन। हो त्यो जुन हामीले पाउने तलब हुन्छ बेसिक तलब जसलाई खिबोन गुप भन्छ त्यो चाहिँ छोइज इमगुम भन्दा चाहिँ उच्च हुनुपर्छ भनेको छ है। ओके ल अब ल ध्यान दिनुहोला। खुल्लो जोगन भनेको छ श्रमको शर्त, एकमा खुल्लो जोगन श्रमको शर्त, खेयाक खेङसिन भनेको सम्झौता नवीकरण है, खेयाक खेङसिन भनेको सम्झौता नवीकरण, खेयाक स वागेन हो सम्झौता चेक हो सम्झौता जुन खेयाक्स छ सम्झौताको चेक जाँच खेयाक्स वागेन, त्यसपछि खुल्लो जा छेगिम, यो छेगुम भनेको के त दायित्व है, दायित्व। ल अब कामदारको दायित्वको विषयमा हो कि यो सम्झौता पत्रको चाहिँ चेक जाँचको विषयमा हो कि सम्झौता नवीकरणको विषयमा हो कि यो श्रमको शर्तको बारेमा हो, अब त्यो चाहिँ हामी यहाँ बुझ्नेछौँ। होइसाए के छ त छुइछिकुल हाल्दैन हुन् छुइछिक खाँदा भनेको चाहिँ के हो त काम रोजगार गर्नु है। ओ यो सरी यसरी यो छुयप हदा र छुइछिक हदा है, यो छुयप हदा र छुइछिक हदा भनेको के हो त फिसु थान माल हो है। ल कम्पनीमा रोजगार गर्दाखेरि काम गर्दाखेरि चाहिँ होइसा वा खुल्लो जागा हो सम्झौता कम्पनीसँग मजदुरले चाहिँ खुल्लो खेयाक सरुल छाकसँग हे हामीदा हो त्यो के अरे खुल्लो खेयाक छ सम्झौता पत्र चाहिँ तयार पार्नुपर्ने हुन्छ होइन। हो यो छाकसँग आधा भनेको तयार पार्नु होइन, लेख्नु भर्नु भन्ने अर्थ हुन्छ। ल अब त्यसपछि के छ त खुल्लो खेयाक छैनन् यो श्रम सम्झौता पत्रमा चाहिँ के त सरोए छेगिम वा हो एकअर्काको दायित्व, सरो भनेको एकअर्काको छेगिम गुवा दायित्व अथवा उमिरुल फुम्यन हाकेक हो, यो चाहिँ
छेगिम र उइमुमा चाहिँ यो दुईटैको अर्थ कर्तव्य नै हुन्छ। छेगिम भनेको वास्तवमा रिस्पोन्सिबिलिटी हुन्छ भने उइमि भनेको कर्तव्य है। यो छेगिम भनेको वास्तवमा जिम्मेवारी हैन, छेगिम छेगिम भनेको जिम्मेवारी हो भने उइमि भनेको के हो त कर्तव्य भन्ने अर्थ हुन्छ। हो यो फुनम्याङ हाके भनेछ स्पष्ट स्पष्ट रूपमा चाहिँ सुम्निदा लेखिन्छ भनेछ है। यो श्रम संहितामा चाहिँ दुईजनाकै त्यो जिम्मेवारी र कर्तव्यहरू चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिन्छ। खुल्लो खिगान गा श्रम ओ खुल्लो खिगान के अरे खिगान भनेको छ श्रम सम्झौता र खुल्लो सिगान दो कामको समय पनि सुविधा लेखिन्छ होइन। हो श्रम यो सम्झौताको अवधि र काम गर्ने समय कति घन्टा काम गर्ने भन्ने कुरा पनि लेख्नुपर्ने हुन्छ। मोसुन इरुल हाल गसिन जिदो सुम्निदा हो। मोसुन इरुल हाल गसिन जिदो सुम्निदा भनेको छ कुन काम गरिन्छ भन्ने कुरा पनि लेखिन्छ भनेको छ। हो मोसुन इरुल हाल गसिन जिदो सुम्निदा इम्गुमुल अल्मा फादुल गसिन जिदो सुम्निदा हो। तल पारिश्रमिक चाहिँ कति पाउने हो भन्ने कुरा पनि लेखिन्छ भनेको छ है। ह्युरिना ह्युगानुन ओ बिदा होइन हो त्यो जुन तपाईँ मतलब बिदा ह्युल पनि बिदा हो ह्युगा पनि बिदा हो। ओ अब दुइटै बिदाको टाइपहरू हो होइन। एउटा चाहिँ कामको कर्तव्य हुने बिदा अर्को कामको कर्तव्य नहुने बिदा हो। यो दुइटै यो बिदाहरूमा चाहिँ अतखे थ्वेनन्जिदो छख्य सुनिदा हो। त्यो बिदाहरू पनि कसरी दिइन्छ दिँदैन भन्ने कुरा पनि चाहिँ उल्लेख हुन्छ अथवा लेखिएको हुन्छ। हो अब यो सबै केमा लेखिएको हुन्छ खुल्लो जोगान भनेको छ श्रमको शर्त। खेयाक खेङसिन भनेको सम्झौता नवीकरण। खेयाक स वागिन भनेको सम्झौता पत्रको चेक जाँच। अनि खुल्लो छेगिम भने खुल्लो जा छेगिम भनेको यो मतलब मजदुरको कर्तव्य अथवा जिम्मेवारी भन्न खोजेको। ल अब हामीले चाहिँ के को विषयमा हो त यो सबै खुलो छोगन हो श्रमको शर्तहरू है। यो सबै श्रमको शर्त हो। खेयाक्सभित्र खुल्लो खेयाक्सभित्र चाहिँ खुल्लो छोगन हुन्छ। खुल्लो खेयाक्सभित्र खुल्लो जोगन हुन्छ। त्यो खुल्लो जोगन भनेको सबैलाई समेटेको कति तल पाउने कहिले तल पाउने काम कति घन्टा गर्ने ओभरटाइम कति गर्ने भन्ने कुराहरू सबै उल्लेख हुन्छ है। सबै उल्लेख हुन्छ। ओके ल अब यहाँ हेरौँ त सिपिल वन उथ सिप्सा वन काजी थाम सिल्मुने थाफा सिप्सियो हो। एघारदेखि चौध नम्बरसम्म तल दिएको प्रश्नको जवाब दिनुहोस् भनेको छ। सिपिल वन सिपिल वनमा छौँ एघार नम्बरमा। थाम छिदो वा नाल्सी सल्भिङरो माची आनुन गसुल खोरु सिप्सियो भनेको छ है। तल दिएको छिदो ओ यो छिदो भनेको यो यहाँ चाहिँ इन्स्ट्रक्सन हो। यहाँ चाहिँ म्याप होइन यहाँ इन्स्ट्रक्सन पनि हुन्छ छिदो भनेको। ओ वा नाल्सी मौसम अब मौसमसँग व्याख्या गरेको सँग चाहिँ माची आनुन गसुल खोरु सिप्सी हो। नमिल्ने कुरालाई छान्नुहोस् है। छिदो भनेको दुईवटा अर्थ हुन्छ नक्सा पनि हुन्छ होइन यो इन्स्ट्रक्सन पनि हुन्छ है दुईवटा अर्थ हुन्छ। हो अब तल दिएको यो नक्सा र मौसमसँग जुन व्याख्या गरेको कुरा छ हो त्योसँग नमिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ है। दुईवटा अर्थ यसको दुइटै अर्थ हुन्छ। अब वर्णन गरेको कुरा चाहिँ के हो त त्यो मिल्ने मिल्ने कुरालाई छान्नुपर्ने हुन्छ। यहाँ छुनछन दिएको छ सहुल दिएको छ ख्वाङजु दिएको छ फुसान दिएको छ है। ल अब सबभन्दा टेम्परेचर धेरै भएको चाहिँ छुनछन हो होइन। सबभन्दा कम टेम्परेचर भएको चाहिँ ख्वाङजु रहेछ। अनि अब यहाँ मौसम सफा देखाएको छ यहाँ अलिक बादल लागेको जस्तो देखा होइन होइन यो चाहिँ बादल लागेको हो उरिदा होइन यो चाहिँ पानी परेको देखाएको छ है। अलिकति यो चाहिँ ओ यो पिक्चर अलिकति यो अब खोइ अब हिउँ परेको जस्तो देखाएको हो कि होइन होइन हिउँ होइन ल हिमिड हिमिड अब हेरौँ के हुन्छ यहाँबाट थाहा हुन्छ। ल ख्वाङजु नुन फि
यो फिगा आउने दा ख्वाङजुमा चाहिँ ख्वाङजु ख्वाङजुमा चाहिँ पानी पर्छ भनेछ है ख्वाङजुमा पानी पर्दै गरेको हो ओ छाता छ पानी परेको है ल यो मिलेकै हो नमिल्ने कुरा हामीलाई हामीलाई चाहिएको भनेको नमिल्ने कुरा हो सौरी छेल थप्छौँ नि दा सौलमा चाहिँ सबभन्दा गर्मी छ भनेछ है सौलमा होइन त सौलमा सबभन्दा गर्मी होइन सबभन्दा गर्मी त छुनछनमा हो यो चाहिँ मिलेन है फुसानो नाल्सिगा हुरिम निदा बुसानमा चाहिँ बादल लागेको छ ओ हुरिदा भनेको बादल लाग्नु बुसानमा चाहिँ बादल लागेको छ यो चाहिँ मिलेकै हो बादल लागेको छ नि त बादलको पिक्चर देखाएको छ चारमा छुन्छन् नाल्सिगा माग्छु निदा छुन्छनमा चाहिँ मौसम सफा छ छुन्छन् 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 हो मौसम सफा छ क्लियर छ है ल छङदाबुन इभन इमनिदा ल त्यसपछि अब हामी ग्राफमा आयौँ ग्राफ ल गफ नगर्नु है पढ्न आएको हो गफ गर्न आएको होइन ल अब ध्यान दिनु बाह्र नम्बरमा हामी छौँ सिबी वन मुन्जे थाउमुन आन्जन सुसिगुल छिखिनुन गसुल फोयजुनन खुरेफु निदा भनेको छ है तल दिएको चाहिँ सुरक्षा सम्बन्धीको सूचिक भनेको नियम हो हो छिखिदा भनेको पालना गर्नु हो तल दिएको चाहिँ सुरक्षा सम्बन्धीको नियमलाई पालना गर्ने पालना गरेको कुरालाई चाहिँ फोयजुनन फोयजुनन भनेको देखाउने देखाउने यो खुरेफु भनेको ग्राफ ग्राफ हो खुरेफुए थेहान ग्राफको बारेमा सल्मेङ्गुरो मान्नुन व्याख्या गरेकोसँग मिल्ने गसुन कुरा चाहिँ मौसम निका के हो भन्नु छ ल ओके अब यो ग्राफसँग व्याख्या गरेको कुरासँग मिल्ने कुरा चाहिँ के हो त मिल्ने कुरालाई हामीले छान्नुपर्ने हुन्छ ल अलिकति अब माथि गरौँ ध्यान हेरौँ है मिल्ने कुरालाई छान्न भन्ने रहेछ अब आन्जनबोक छाग्योङ आन्जनबोक भनेको सुरक्षित ड्रेस लगाएको चाहिँ 28% रहेछ है त्यसपछि फाङजिन मासुखु छाग्योङ हो धुलोलाई फिल्टर गर्ने मास्क लाउने चाहिँ 22% रहेछ है यो यहाँ यहाँसम्म है त्यसपछि हुभ्यनशील यङ इयङ छ है हुभ्यनशील भनेको धुम्रपान गर्ने ठाउँ हो धुम्रपान गर्ने ठाउँ इयङ प्रयोग गर्ने मान्छे चाहिँ 15% रहेछ है धुम्रपान यो धुम्रपान गर्ने ठाउँ जुन हुन्छ त्यो प्रयोग गर्ने ठाउँ 15% आन्जन छाङ्गाप छाग्योङ हो सुरक्षित पन्जाल लगाउने यो 18% रहेछ त्यसपछि आन्जन्ते छाग्योङ सुरक्षित बेल्ट प्रयोग गर्ने सुरक्षित बेल्ट प्रयोग गर्ने 10% रहेछ त्यसपछि आन्जन्मो छाग्योङ भनेको छ सुरक्षित यो टोपी है सुरक्षित टोपी प्रयोग गर्ने चाहिँ 7% रहेछ अब हेरौँ के हुन्छ थाम्बेरुल पिउनन सरामुन छेल मानायो चुरोट पिउने मान्छे चाहिँ सबभन्दा बढी छ होइन है छैन नि छेल मनायो भनेको सबभन्दा बढी छ आन्जन आन्जन छाङ्गाबुल छाग्योङ हानन घसुन हो सुरक्षित पन्जा प्रयोग गर्ने कुरा चाहिँ सुरक्षित पन्जा प्रयोग गर्ने कुरा है थुबनचेरो नफायो थुबनचेरो नफायो है थुबनचेरो नफायो भनेको सेकेन्ड हाई हो भनेको छ है थुबनचेरो नफायो भनेको थुबनचेरो भनेको सेकेन्ड हाई नफायो भनेको हाई सेकेन्ड हाई छ त के त यो आन्दन छाङ्गाप लाउने होइन सेकेन्ड हाई त होइन त सेकेन्ड हाई के हो त फाङजिन मासुको होइन यो पनि रङ हो आन्जनुल उहे सुरक्षाको लागि आन्जन मोरुल सिल्चेरो हो सुरक्षित टोपीलाई चाहिँ वास्तवमा छाग्योङ हाजी आनायो वास्तवमा चाहिँ प्रयोग गरिँदैन भन्छ है हो ल के हुन्छ त हो सुरक्षाको लागि यो सुरक्षित टोपी चाहिँ प्रयोग वास्तवमा प्रयोग गरिँदैन भनेको छ है प्रयोग गरिएको छ नि त होइन रङ भयो त्यसपछि आन्जन बोगुल छाग्योङ वा सुरक्षित यो सुरक्षित ड्रेस लगाएको र फाङजिन मासुखुरुल छाग्योङ हानन र
धुलोलाई फिल्टर गर्ने मास्क प्रयोग गर्ने फाङ्जेन मास्क हो भने के त धुलो यो धुलो फिल्टर गर्ने मास्क हो धुलो फिल्ट्रेसन होइन यो फिल्ट्रेसन मास्क हो धुलोलाई फिल्टर गर्ने मास्क हो होइन अब के भन्छ त सुरक्षित ड्रेस र यो धुलो फिल्टर गर्ने मास्क प्रयोग गर्ने कुरा चाहिँ हो यो छाग्योङ हानन गसी छन्बुए छन्बु भनेको टोटलको है छन्बुए टोटलको जम्मैको फानी यो आधा हो टोटलको आधा हो भनेको छ होइन आन्जन आन्जन बोक यो हो 28% 28 प्लस यहाँ फाङ्जेन मासुको कति हो त 22 हो 50 हो त होइन यो चाहिँ राइट हो फानी यो आधा हो त ल राइट हो छङ्दाबुन साब निम्निदा ओके ल त्यसपछि अब हामी 13 नम्बरमा सिपसाम्बनमा छौँ हामी थाउम फ्योजी नुन मुसुन तुसिम निका हो तल दिएको साङ्केतिक चिन्हले चाहिँ के अर्थ दिन्छ मुसुन तुसिम निका के अर्थ दिन्छ है यो तल दिएको साङ्केतिक चिन्हले के अर्थ दिन्छ मजाले ध्यान दिनु होला है अब होङदाङ सरी होङदाङ खुम्जी खुयक भनेको छ क्षेत्र है हो बाटो काट पार गर्न निषेध गरिएको एरिया हो भनेको छ है होङदाङ खुम्जी गुयक निन्दा बाटो निषेध बाटो पार गर्न निषेध एरिया हो भनेको छ दुईमा खिरी मिकोरौन खोसी निन्दा बाटो चाहिँ चिप्लो भएको ठाउँ हो खिरी मिको यो मिकुरौन खोसी निन्दा बाटो चिप्लो भएको ठाउँ हो फोहेङजा रोल विहान थोरो निन्दा फोहेङजा भनेको हिँड्ने व्यक्ति हो फोहेङजा भनेको हिँड्ने व्यक्ति वाकिङ गर्ने व्यक्ति हिँड्ने व्यक्ति वाकिङ गर्ने व्यक्तिको लागि चाहिँ यो बाटो हो भनेको छ है थोरो भनेको बाटो हो भनेको छ चारमा अरिनी रुल फोगो हानन खिरिम निदा हो बच्चालाई चाहिँ रेखदेख गर्ने बाटो हो भनेको छ है हो सुरक्षा गर्ने बाटो हो ओ अरिनी रुल अरिन भनेको त बच्चा हो बच्चालाई सुरक्षा गर्ने बाटो हो भनेको छ ल अब के हो त यो ओके होइन यहाँ निषेधको कुनै सिम्बलले दिएको छैन नि त होइन र चिप्लोको पनि कुनै सिम्बल दिएको छैन बच्चाको कुनै सिम्बल दिएकै छैन त्यही भएर यो के हो त यो चाहिँ हिँड्ने बाटो हो है हिँड्ने मान्छेको लागि बाटो हो भनेको छ ओके त्यसपछि अब यहाँ फ्यो दिएको छ ल ध्यान दिनुहोला सिपसाबनमा छौँ हामी थाउम हो सुङछागवान भनेको टिकट हो यो हो तल दिएको यो टिकट हो भनेको छ हो थाउम सुङछागवान निम्दा सरी सुङछागवान निम्दा सल्व्याङ हान गसे हानिन गसुन मसिम निका व्याख्या गरेको कुरा नभएको है व्याख्या गरेको कुरा नभएको कुरा चाहिँ के भनेको छ है यो भन्नाले व्याख्या गरेको कुरा व्याख्या जुन गरेको छ यो व्याख्या गरेको मध्ये चाहिँ नभएको कुरा नमिल्ने कुरा चाहिँ के हो भनेको छ है सल्व्याङ हान गसे हानिन गसुन मसिम निका हो यो व्याख्यामा वर्णनमा चाहिँ नभएको कुरा चाहिँ के हो भनेको छ ल अब सिपछिल्यान ओभल ओइल 2017 पाँचौँ महिनाको 5 गते रहेछ हो भुसान सौल भुसानदेखि सौलसम्म 9 बजी छुलपाल हुने हो 10 के अरे 11:30 चाहिँ सौल पुग्ने हो योगुम शुल्क चाहिँ मान खुछन वन हो अब सिट नम्बर यहाँ चाहिँ के छ त छिलो छा खुए सक यो सिट नम्बर है यो गाडीको नम्बर चाहिँ यो 7 हो ओछा भनेको छ चिलोछा भनेको गाडी 7 नम्बरको गाडीमा हो यो चाहिँ सिट चाहिँ के हो त भन्दाखेरि 9A हो है ल अब के छ त हेर्नु त सेसी फाने थोछा खाम्दा 3 बजे र 30 मिनटमा भन्नाले 3:30 बजे चाहिँ पुग्छ भनेको छ होइन नि होइन यो अब के छ योगुमोन
ओमान खुच्छन न निम्दा ओ शुल्क चाहिँ ओ 59,000 ओमान खुच्छन न निम्दा हो त ओ ओमान खुच्छन न रहेछ त्यसपछि छारे नन छिल हो छाए खुए निम्दा ओ सिट चाहिँ ओ सात ओ यो सात को गाडी सात को चाहिँ नौ ए हो भन्या छ हो यो मिलेको यो ल छुलबाल ओ छुलबाल जिनुन भन्या छ प्रस्थान गर्ने ठाउँ बुसान निम्दा बुसान हो ओ बुसान बुसान प्रस्थान गरेको हो त ओ ओ बुसानबाट प्रस्थान गरेको ओ बुसान ओ छुलबाल जिनुन बुसान निम्दा ओ प्रस्थान गर्ने ठाउँ छुलबाल भनेको छुलबाल दा भनेको प्रस्थान गर्नु छुलबालजी भनेको प्रस्थान गर्ने ठाउँ ओ प्रस्थान गर्ने ठाउँ चाहिँ के हो त बुसान हो मिलेको हो ओके ओ छङदाबुन इल्वन इम्निदा ओके ल ओके ल अब ल अब के छ सिपोवन बुथ सिमुक्पन काजे 15 नम्बरदेखि 16 नम्बरसम्म फिन्खाने थोरागाल खाइठाउँभित्र जाने खाजाङ आलमाजोन घसुल सबभन्दा मिल्ने कुरालाई खोरु सिप्सी हो छान्नुहोस् है ल अब 15देखि 16 नम्बरसम्म खाइठाउँभित्र जाने सबभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर छ सबभन्दा मिल्ने कुरालाई छान्नुपर्ने हुन्छ है ल अब ध्यान दिनु घाले भन्छ पहिला यहाँ त छालमोत खसस छ यो हो रङ नम्बर डायल गरे छालमोत खल्दाबाट चाहिँ खसस सयो भनेको छ हो रङ नम्बर डायल गरे फादुल सु अफ सयो हो रिसिभ गर्न सक्दिनँ उठाउन सक्दिनँ भनेको छ है फादुल सु अफ सयो पाउन सक्दिनँ रिसिभ गर्न सक्दिनँ भनेको छ हाल सु अफ सयो गर्न सकिनँ पास्ट हो है हाल सु अफ सयो गर्न सकिनँ खरुल सु अफ सयो हिँड्न सकिनँ खरुल्छु अफसोस छ यो हिँड्न सकिन भनेको छ अब ल के छ गाले भन्छ ल खत्ताबाट अब यो खत्ताबाट खरुल्छु अफसोस छ हिँड्न सकिन पनि हुन्छ डायल गर्न सकिन हो त्यो पनि हुनसक्छ है ल अब छनवाए छानेकी अफसोस हो फोनमा चाहिँ छानेक भनेको ब्यालेन्स हो ओ यो ब्यालेन्स हो फोनमा चाहिँ ब्यालेन्स नभएर छनवारुल फोन चाहिँ डट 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 हो फोन चाहिँ गर्न सकिन होइन फोनमा ब्यालेन्स नभएर फोन गर्न सकिन याक्सोगे नुजस्तो बाचामा ढिलो भयो छोइसोङ हे हो माफ गर्नुहोला लियान्सी लियान्जी माफ गर्नुहोला लियान्जी नाले भन्छ खोइन्छान आयो ठिकै छ आफुरो नुन अबदेखि चाहिँ सिगाने के छ सुन्जोङ हाँस्यो ओ पालना गर्नुहोस् भन्छ है ओ अबदेखि चाहिँ समयको पालना गर्नुहोस् यो सुन्जोङ हँदा अबे हुन्छ पालना गर्नु है पालना गर्नुहोस् अबदेखिको अबदेखि चाहिँ समयको पालना गर्नुहोस् ल अब फोन के अरे फोन चाहिँ गर्न सकिन हुन्छ होइन छालमो के हुन्छ त्यसो भए हालसु छनवारोल हालसु अफसस छ होइन फोन चाहिँ गर्न सकिन भन्छ है ल त्यसपछि सिमुक्पनमा छौँ हामी सिमुक्पनमा छौँ हामी ध्यान दिनु होला अब भिजा सिन्छङ ओ छलछा आने भनेको छ ओ भिजा भिजाको लागि आवेदन गर्ने प्रक्रियाको विषयमा जानकारी हो भिजा भनेको भिजा हो सिन्छङ छलछा भनेको प्रक्रिया
आने भनेको जानकारी छेरियु खिगान यन्जाङ सिन्छङ ओ बसाइ अवधि थपको लागि निवेदन बसाइ अवधि थपको लागि निवेदन यन्जाङ भनेको थप हो ओ यक्वान फाल्गु फाङपप आने पासपोर्ट ओ जारी गर्ने तरिकाको विषयमा जानकारी ओ इस्यु गर्ने भिसा यो के रे पासपोर्ट इस्यु गर्ने तरिकाको बारेमा जानकारी हो खुल्लो खेयाक छेग्याल फाङपप श्रम सम्झौतामा हस्ताक्षर गर्ने यो ओ हस्ताक्षर गर्ने श्रम सम्झौता हस्ताक्षर गर्ने अथवा श्रम सम्झौता बनाउने हस्ताक्षर गर्ने तरिका है श्रम सम्झौता हस्ताक्षर गर्ने तरिका अब के हो त ध्यान दिउँ त छेरियु खिगानो न्यन्जाङ हागो सिफु म्यान बसाइ अवधि थपको नचाहनुहुन्छ भने छुरिपकु ख्वाली सामुसोए है यो अध्यागमन छुरिपकु ख्वाली सामुसो भनेको छ अध्यागमन विभाग अध्यागमन विभागमा खाया हामीदा जानुपर्छ छेरियु खिगान न्यन्जाङ सिन्छङ सभा ओ बसाइ अवधि थपको लागि निवेदन पत्र होइन फर्म र यक्वान पासपोर्ट वेगुगिन थुङनोक्चुङ ओ वेगुगिन थुङनोक्चुङ भनेको विदेशी परिचय पत्र है वेगुगिन थुङनोक्चुङ इसया हामीदा हुनुपर्छ फान्दोसी फोनेने खाया हानन गसुन आनेजीमान ओ फान्दोसी अनिवार्य होइन अनिवार्य फोनिन भनेको आफू जानु नपरे तापनि खाया हानन गसुन आनेजीमान आफै जानु नपरे तापनि सिन्छङ थाङिल निवेदन गर्ने दिन हो थाङिल भनेको दिन हो त्यो निवेदन गर्ने दिनमा चाहिँ हाङ्गुगे इसया हुँदा कोरियामा हुनुपर्छ हो यो चाहिँ बसाइ अवधि थप गर्नको लागि चाहिँ हो बसाइ अवधि थप गर्नलाई चाहिँ तपाईँ नगए पनि साहु गए पनि हुन्छ तर त्यो दिन चाहिँ तपाईँ आफू चाहिँ कोरियामा हुनै पर्छ है कोरियामा चाहिँ हुनै पर्छ अनि मात्रै बस त्यो के अरे बसाइ अवधि चाहिँ छेरियु खिगान न्यन्जाङ चाहिँ गर्न सकिन्छ ल अब के को विषयमा त यो भिजा भिसाको लागि एप्लाई गर्ने कुरा त हो प्रक्रिया त होइन यो होइन अब बसाइ अवधि थप गर्नेको लागि निवेदन हो बसाइ अवधि थपको लागि चाहिँ निवेदन दिने कुरा हो होइन हो पासपोर्ट जारी गर्ने कुराको विषयमा होइन होइन यो श्रम सम्झौता हो हस्ताक्षर गर्ने कुराको विषयमा पनि होइन है छङदा बुन हिबन इमिदा ध्यान दिनु होला छिरेस सिप छिरेस सिफाल्बन काजे थाउम छिल्बुने थाफा से थाफा सिप्से भनेको छ है सत्तरदेखि अठार नम्बरसम्म तल दिएको प्रश्नको जवाब दिनुहोस् भनेको छ है सत्र नम्बरमा हेरौँ त के छ त थाउम थान वा ख्वान्गे इनन गसुन मसिम निका हो तल दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ है तल दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ खाप भनेको मूल्य फाल्तोप बनेको चाहिँ यो औँला हो बुढी बुढी के अरे सरी नङ हो यो खुट्टाको त्यो टोइ भन्छ यसलाई होइन मरी मरी भनेको कपाल है फाल्तोप भनेको त ठु खुट्टाको जुन मेन बुढी औँला हुन्छ हो त्यसलाई फाल्तोप भन्छ त्यो फाल्तोप त्यो थोपले नङ जनाउँछ त्यो बुढी औँलाको जुन नङ हुन्छ त्यसलाई यो नेल हो हो बुढी औँलाको जुन नङ हुन्छ त्यसलाई चाहिँ फाल्तोप भन्छ मरी भनेको कपाल भयो होइन खाप भनेको मूल्य भयो अब पेदा छ पेदा भनेको झिक्नु निकाल्नु झिक्नु निकाल्नु हुँदैन काक्ता भनेको घटाउनु घटाउनु अथवा काट्नु पनि अर्थ हुन्छ होइन फेदा भनेको काटिनु होइन खाम्दा भनेको बेर्नु ल अब होइन यो के हुन्छ त हो खाप्सुल काक्ता मूल्य घटाउनु फाल्तोबुल काक्ता भनेको नङ काट्नु होइन हो फाल्तुप काक्ता भनेको नङ काट्नु मरी काक्ता भनेको कपाल काटाउनु होइन हो छोटो पार्नु घटाउनु छोटो पार्नु काक्ता भनेको घटाउनु छोटो पार्नु होइन मोटाइलाई कम गर्नुलाई पनि काक्ता भन्छ होइन मुलाई मोटाइलाई कम गर्दा पनि काक्ता अलिकति काटेर मिलाइन्छ त्यसलाई पनि काक्ता भन्छ होइन
अलिकति त्यो मूल्य घटाउँदा पनि काकता प्रयोग गरिन्छ। हो सबैसँग मिल्ने चाहिँ के हो त यो काकता हो छङ्दा भुवन इभनी मिन्दा ल अब ध्यान दिनुला ल सिफाल्बन मुन्जे थाउम थाना ए फान्दे मारोन मसिम निका हो तल दिएको शब्दको फान्दे माल भनेको अपोजिट अर्थ दिने शब्द चाहिँ कुरा चाहिँ मसिम निका के हो फान्दे माल भनेको अपोजिट अर्थ दिने शब्द है कुरा ल अब तल दिएको शब्दको अपोजिट अर्थ दिने कुरा चाहिँ के हो त यो नुक्ता भनेको चाहिँ उमेर धेरै हुनु बुढो हुनु पर्ने अर्थ दिन्छ यसको बुढो हुनु होइन पुरानो हुनु भन्ने अर्थ पनि दिन्छ यसले पुरानो हुनु होइन नुक्ताको होइन लामो समय हुनुलाई होइन नुक्ता भन्छ लामो समय हुनु पुरानो हुनु होइन बुढो हुनु ल क्षमता भनेको जवान हुनु हो यो नोर्याङ भनेको बुढ्यौली होइन बुढेसकाललाई नोर्याङ नोर्याङ भन्छ है सरी नोर्याङ नोर्याङ भनेको बुढेसकाल बुढ्यौली भन्छ हो नोयाक भनेको अशक्त हो होइन नप्ता भनेको उच्च हुनु है नप्ता भनेको उच्च हुनु हाई हुनु क्षमता जवान हुनु यो नोर्याङ भनेको बुढ्यौली भन्नाले बुढो अब बुढा बुढापालाई भन्छ नोर्याङ नोयाक भनेको चाहिँ अशक्त अनि नोप्ता भनेको उच्च हुनु हाई हुनु हो अब एन्सर चाहिँ बुढो हुनुको जवान हुनु क्षमता ल अब त्यसपछि सिप खुबनेस इसिपन काजे 19 नम्बरदेखि 20 नम्बरसम्म थाउम सेल्म्याङे आल्माजुन अविरुल खोरु सिप्स्यो हो तल दिएको व्याख्यासँग आल्माजुन अविरुल मिल्ने शब्दलाई खोरु सिप्स्यो छान्नुहोस् भन्छ है ल अब तल दिएको व्याख्यासँग मिल्ने शब्दलाई चाहिँ छान्नुहोस् भनेको छ अब ध्यान दिनुहोला सारामेखी मान्छेको हाइट खी भनेको हाइट सारामेखी मान्छेको हाइट फाङ खुकी कोठाको मतलब हो खुकी भनेको साइज भने हो कोठाको साइज त्यसपछि सिनबाल छिसु भनेको छ जुत्ताको साइज सिनबाल छिसु जुत्ताको साइज ओत छिसु भनेको के हो त साइज हो ल हो कपडाको साइज ल मान्छेको हाइटको बारेमा हो कि कोठाको मतलब के अरे चौडाइ अथवा कोठाको चौडाइको बारेमा हो कि होइन यो कपडा यो जुत्ताको साइज कोठाको साइज भयो होइन जुत्ताको साइज भयो अनि कपडाको साइज के को बारेमा हो त ल ध्यान दिनुहोला गाले भन्छ हाङ्गुगे सानोन थोङान कोरियामा बसुन जेल मोसी खाजाङ हिमदुरस्त हो के चाहिँ सबभन्दा गाह्रो भयो भन्छ कोरियामा बस्दासम्म अनि बसुन्जेल के चाहिँ सबभन्दा गाह्रो भयो गाले भन्छ सरी नाले भन्छ साइजु तेमुने साइजले गर्दा ओसुल सानन्गे खाजाङ हिमदुरस्त हो साइजले गर्दा कपडा किन्दाखेरि चाहिँ सबभन्दा खाजाङ सबभन्दा हिमदुरस्त हो गाह्रो भयो कपडाको साइजको कुरा गरेछ है ल ओत शिशु ओ छङ्दाबुन सावनी मृदा ओके ल त्यसपछि अब हामी 20 नम्बरको प्रश्नमा हारिन भनेको डिस्काउन्ट हारिन भनेको डिस्काउन्ट खरेछ भनेको सेल्स डिपार्ट हो है खरेछ भनेको सेल्स डिपार्ट यो है यो डिस्काउन्ट भयो यो सेल्स डिपार्ट है जहाँ चाहिँ सेल्स डिपार्ट किन हो सामान अथवा पैसा को कारोबार हुने ठाउँ सामान तथा पैसाको कारोबार हुने ठाउँलाई चाहिँ खरेछ भन्छ है त्यसपछि खाग्य फ्यो भनेको मूल्यको तालिका है खाग्य फ्यो फ्यो भनेको मूल्यको तालिका फ्योले चाहिँ तालिका जनाउँछ खाग्य भनेको मूल्य मूल्यको तालिका छुइन भनेको मालिक छुइन भनेको मालिक है ओनरलाई चाहिँ छुइन भन्छ ल अब हेर्नु त के छ यी फेकुवा जमेन यो डिपार्टमेन्ट स्टोरमा चाहिँ
के छ त शिव चुन्यान थेसाङरो ओ ओरियो ओरियो ए कपडामा चाहिँ सिफ्रो सिग्नो फुमे खादैन वस्तुमा चाहिँ अ शिवफ्रो आल्खोरे आल्खोल भनेको अल्कोहल बनाछ हो आल्खोरे अल्कोहलमा चाहिँ ई फुरो भनेर 2% काजे सेल हालगस हुँदा हो सेल गर्नेछ है भनेर सेल लाउनेछ भनेछ हो डिपार्टमेन्ट स्टोरको चाहिँ ओ यो चाहिँ शिवो चुन्यान भनेको 15 वर्ष पुरा गरेको 15 वर्ष पुरा गरेको त्यो एनिभर्सरीको एनिभर्सरीलाई चाहिँ लक्षित गरेर थेसाङहरू लक्षित गरेर हैन त्यो जुन एनिभर्स अब 15 वर्ष पुगेपछि जुन एनिभर्सरी हुन्छ हो त्यसलाई चाहिँ लक्षित गरेर कपडामा चाहिँ 10% खाने वस्तुमा चाहिँ 15% र अल्कोहल जन्य वस्तुमा चाहिँ 2% चाहिँ सेल गर्ने कुरा रहेछ भनेछ है सेल गर्ने छ भनेछ हो त्यसो भए अब के को विषयमा कुरा गरेछ त ओ हारिन डिस्काउन्टको बारेमा है डिस्काउन्टको बारेमा चाहिँ कुरा गरेको ओके ल आजलाई यहीसम्म गरौँ